विषय मोसाको प्रार्थना आजको खण्ड गन्ती 14 11-25 पद। परमेश्वरले बलियो देखिने मिश्र देशको फारो राजा र धेरै रथहरू सबैलाई जित्नुभयो र इजरायली जनताहरूलाई मिश्र देशबाट निकाल्नुभयो। इजरायली जनताहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनान देशतिर गए। उजाड स्थान पार गर्ने कुरा सजिलो थिएन, तर उनीहरू कनान देशमा पुग्दा मिश्र देशमा जिएको दासको जीवन होइन, आफ्नो देशमा परमेश्वरको वचन अनुसार पवित्र जीवन जिउने छन् भन्ने आशा कल्पना गरिरहेका थिए। मिश्र देश छोडेको झन्डै 1 वर्ष हुँदा इजरायली जनताहरू अन्तिममा कनान देशमा आइपुगे। परमेश्वरले इजरायलको 12 कुलको प्रतिनिधिहरू छान्नु भएर कनान देशमा जासुसी गर्नको लागि पठाउनुभयो। 12 जना मानिसहरूले 40 दिनसम्म कनान देशको विभिन्न ठाउँहरू घुम्दै त्यो ठाउँको भौगोलिक अवस्था कस्तो छ, मानिसहरू र दरबारहरू कस्तो छन् भन्नेबारे हेरेका थिए। विभिन्न ठाउँ हेरेका इजरायलको प्रतिनिधिहरूले कनान देशबाट अग्लो दाख, अनार, नेभाराहरू ल्याएका थिए। उजाड स्थानमा नदेखेको फलफुलहरू थिए र 40 दिन पुग्दा ती कुराहरू ल्याएर मोसा र इजरायली जनताहरू कहाँ फर्केका थिए। आहा, कति राम्रो! इजरायली जनताहरू जासुसहरूले ल्याएको फलफुल हेरेर खुसी भए। जासुसहरूले पनि यसरी जवाफ दिए, त्यो ठाउँ एकदम राम्रो देश हो, इजरायली जनताहरूको सपना पूरा हुने क्षण थियो होला। तर 12 जना जासुसहरूमध्ये 10 जना जासुसहरूले यसरी भने, यद्यपि त्यो ठाउँको मानिसहरू धेरै बलियो छन् र दरबारहरू ठुलो र कठिन छ, अग्लो मानिसहरू जिइरहेका छन्, उनीहरूलाई तुलना गर्दा हामी फट्याङ्ग्रा जस्तै हौँ। त्यसबेला इजरायली जनताहरूको बिचमा अचम्म र डर हुन सुरु भयो। तर यो समय 2 जना जासुस यहोशू र कालेबले यसरी भन्नुभयो, यद्यपि हामी पसेर लडाईँ गर्दा जित्न सक्छौँ, तापनि इजरायली जनताहरूले अघि नै कनान देशमा पस्ने काम त्यागेको कुरा जस्तै थियो। उनीहरूले रातभरि रुँदै परमेश्वरलाई गनगन गरे। यही गर्नको लागि ल्याउनुभयो? हुन्छ, हामीहरू सबैजना मोसालाई नमानेर अरू अगुवालाई खडा गरेर फेरि मिश्र देशतिर फर्कौँ, बरु दासको जीवन झन राम्रो छ। त्यसबेला परमेश्वर इजरायली जनताहरू कहाँ देखा पर्नुभयो र यसरी भन्नुभयो, यो जनताहरूले मलाई इन्कार गरे र मोसालाई यसरी भन्नुभयो, यी जनताहरू सबैलाई नाश गरेर मोसा तिमीबाट सुरु भएर ठुलो र बलियो देश फेरि बनाउने छु। परमेश्वरले आफूलाई गनगन गर्ने जनताहरूलाई हेर्नुहुँदा रिसाउनु भयो। अब इजरायली जनताहरूको नाश केही दिन मात्र बाँकी रहेको कुरा देखिन्थ्यो। तर त्यसबेला मोसाले यसरी प्रार्थना गर्नुभयो, परमेश्वरले मिश्र देशबाट इजरायली जनताहरूलाई बचाउनु हुँदा के काम गर्नुभयो भन्ने बारे संसारको सबै मानिसहरूले सुनेका थिए। तर अहिले इजरायली जनताहरूलाई नाश गर्नुहुन्छ भने मानिसहरूले परमेश्वरसँग इजरायली जनताहरूलाई कनान देशमा डोर्याउने शक्ति नभएर सबैलाई नाश गर्नुभयो भनेर विचार गर्नेछन्। परमेश्वरको ठुलो शक्ति इजरायली जनताहरूलाई क्षमा गर्नको लागि प्रयोग गर्नुहोस्। साँच्चै सुन्दर प्रार्थना होइन र? परमेश्वरले मोसाको पक्षमा उभिन्छु भनेर भन्नुहुँदा मोसाले परमेश्वर र इजरायली जनताहरूको बिचमा उभिएर, परमेश्वर मेरो पक्ष होइन, फेरि एकचोटि इजरायली जनताहरूको पक्ष लिनुहोस् भनेर भन्नुभयो। मोसाको यो प्रार्थनाको कारणले इजरायली जनताहरू नाश गरिने छैनन् र त्यसरी ठुलो र डरलाग्दो मानिसहरू जिइरहने कनान देशमा पनि पस्न सके। हामी पनि हामीसँग सँगै हुनुहुने परमेश्वर, हाम्रो पक्षमा हुनुहुने परमेश्वर बाहेक परमेश्वरलाई इन्कार गर्ने मानिसहरू र परमेश्वरलाई नचिन्ने मानिसहरूलाई पनि परमेश्वरले वास्ता गर्नको लागि प्रार्थना गर्न म आशा गर्छु। Thank you.